आजको हाम्रो विषयवस्तु भनेको नमस्तेलाई चाइनिजमा कसरी भनिन्छ। म चाहिँ यसको क्यारेक्टर सहित सिकाउन गइरहेको छु। नमस्तेलाई हामी चाइनिज भाषामा कसरी भन्छौँ। आजको हाम्रो पहिलो सब्जेक्ट भनेको नमस्तेलाई चाइनिज भाषामा कसरी भन्ने अनि कसरी लेख्ने। फर्स्टमा म चाइनिज क्यारेक्टर लेख्न गएँ। यो चाहिँ रहेको छ। यो चाहिँ भयो चाइनिज क्यारेक्टर नमस्तेको। यसलाई हामी नि हाओ भनेर भनिन्छ। नमस्तेलाई हामीले चाइनिज भाषामा के भनिँदो रहेछ त नि हाओ भनेर भनिँदो रहेछ। अब नि भनेको के त अनि हाओ भनेको के त्यो पनि म भन्न गइरहेको छु, लेख्न गइरहेको छु। नि भनेको यु तिमी, नेपालीमा भन्दा तिमी। अनि हाओ भनेको के त गुड, ओके, फाइन भन्ने हुन्छ। नि भनेको तिमी अनि हाओ भनेको ओके, फाइन भन्ने हुन्छ। ओके, फाइन, गुड। नि हाओको अर्थ रहेको छ आर यु ओके, यु ओके, तपाईँ यु ओके भन्ने चाहिँ हुन्छ। नमस्ते भन्न खोजेको पनि वास्तविक मिनिङ भनेको चाहिँ के हो त त्यही नै हो, ठिक छ भन्न खोजेको हो नि त नेपालीमा। त्यस्तै चाहिँ हामी चाइनिजमा पनि त्यही नै भन्ने गर्छौँ। तपाईँलाई ठिक छ, आर यु ओके, यु ओके भनेर भन्ने गर्छौँ चाइनिज भाषामा। यसको चाहिँ क्यारेक्टर यस्तो रहेको छ। बिस्तारै यसरी लेख्न पनि सक्छौँ हामी। अब नि हाओ लेखिसक्यौँ। अब हामी यसको क्यारेक्टर कसरी लेख्छौँ भने म फर्स्टमा लेख्छु। यस्तो लेख्नुपर्ने हुन्छ। नि भनेको यु तिमी। अनि हाउको पनि क्यारेक्टर लेख्छु म। अब हाउ लेख्न पनि गाह्रो छैन, सजिलै लेख्न सकिन्छ। यी क्यारेक्टर भनेका सजिला क्यारेक्टरहरू हुन्। चाइनिजमा अझ धेरै गाह्रा क्यारेक्टरहरू पनि लेख्नुपर्ने हुन्छ। यी त सजिला हुन्। हाउ भनेको ओके, फाइन, गुड अथवा ठिक छ भन्ने हुन्छ हैन। नेपाली भाषामा भन्दाखेरि ठिक छ, मलाई ठिक छ भन्नु पनि वो हाओ भने हुन्छ। वो हाओ भनेको धेरै ठिक छ। अब हामी चाहिँ थ्याङ्क यू कसरी लेख्ने, चाइनिज भाषामा थ्याङ्क यू कसरी भन्ने, धन्यवाद कसरी केही सहयोग गर्यो भने चाहिँ उसलाई चाहिँ धन्यवाद कसरी भन्ने अथवा धन्यवाद चाहिँ कसरी लेखेर दिने भन्ने बारेमा चाहिँ म आजको सेकेन्ड टपिक्समा चाहिँ सिकाउने छु। नि भनेको हामी अलरेडी नै पढिसकेको छौँ। नि भनेको यो हो। थ्याङ्कलाई चाहिँ कसरी लेखिन्छ अनि कसरी उच्चारण गरिन्छ भनेर म थ्याङ्क्सको बारेमा चाहिँ लेख्न गइरहेको छु। फर्स्टमा म थ्याङ्क्सको क्यारेक्टर लेख्छु अनि त्यसको उच्चारणको बारेमा पनि सिकाउँछु। फर्स्टमा म यो चाहिँ थ्याङ्क्सको क्यारेक्टर यो रहेको छ। अनि निको क्यारेक्टर लेख्न गइरहेको छ। नि चाहिँ हामी अलरेडी नै पहिला नै सिकिसकेका छौँ। अब थ्याङ्कको प्रोनाउन्सिएसन उच्चारण कसरी गरिन्छ भने चाहिँ म सेसेनी भनेको चाहिँ थ्याङ्क यू भनेर भनिन्छ चाइनिज भाषामा। थ्याङ्क यूलाई चाइनिज भाषामा के भनिन्छ त सेसेनी। यसको क्यारेक्टर यस्तो रहेको छ। स्टेप बाई स्टेप लेख्दाखेरि यसरी लेख्नुपर्ने हुन्छ। विशेष ध्यान दिनुपर्ने हुन्छ। एउटा पनि छुटाउनु हुँदैन यी स्टेपहरूमध्ये। अब हाम्रो रहेको छ अर्को टपिक्स रहेको छ इट्स ओके। कसरी थ्याङ्क यू भन्यो भने चाहिँ त्यसको बदलामा चाहिँ हामीले के भन्ने त त्यसको बारेमा पनि अब
म क्यारेक्टर लेख्छु फर्स्टमा अनि यसको उच्चारणको बारेमा पनि सिकाउने छु। फर्स्टमा म क्यारेक्टर लेख्छु। क्यारेक्टर यस प्रकारको रहेको छ। एउटा चाहिँ अघि नैको सेको क्यारेक्टर पनि आयो। अब यसलाई चाहिँ उच्चारण कसरी गरिन्छ भनेर चाहिँ अब म यसको उच्चारणको बारेमा पनि म सिकाउन गइरहेको छु। फर्स्टमा फर्स्टको क्यारेक्टर भनेको बु रहेको छ, सेकेन्डको योङ, अनि थर्डको क्यारेक्टर हामीले अलरेडी पढिसकेको छ से। त्यसरी इट्स ओके भन्नु पऱ्यो भने हामीले के भन्दो रहेछौँ त चाइनिजमा बुयोङसे। बुयोङसे भनेको के भयो त इट्स ओके, ठिक छ, इट्स ओके अथवा धन्यवाद भन्नु पर्दैन, धन्यवाद भन्नु पर्दैन भन्ने हुन्छ। चाइनिज भाषामा भनेको बुयोङसे। बु भनेको नट, योङ भनेको युज, नट टु युज थ्याङ्क्स। धन्यवाद चाहिँ भन्नु पर्दैन, धन्यवादको प्रयोग गर्नु पर्दैन भन्ने हुन्छ। बुयोङसे भनेको बु भनेको नो, नट, अनि योङ भनेको युज भन्ने हुन्छ प्रयोग, अनि से भनेको थ्याङ्कको प्रयोग गर्नु पर्दैन भन्ने चाहिँ हुन्छ। बुयोङसे भनेको चाहिँ यो चाइनिज भाषामा इट्स ओकेलाई के भनिँदो रहेछ त बुयोङसे भनिन्छ। धन्यवादलाई बुयोङसे भनिन्छ। अब हामी चाहिँ अर्को क्यारेक्टर, थर्ड क्यारेक्टर लेख्न गइरहेका छौँ। यसको लाई चाहिँ के हाउ आर यु। हाउ आर युलाई चाहिँ चाइनिज भाषामा कसरी भनिन्छ, हजुरलाई कस्तो छ भन्नु पऱ्यो भने चाहिँ हामी चाइनिज भाषामा कसरी भन्छौँ भन्ने बारेमा चाहिँ हाम्रो अर्को क्यारेक्टर टपिक्स रहेको छ। हाउ आर यु। हाउ आर युलाई हामी चाइनिज भाषामा कसरी भन्न सक्छौँ। म फर्स्टमा चाहिँ क्यारेक्टर लेख्छु अनि त्यसको उच्चारणको बारेमा चाहिँ म सेकेन्डमा चाहिँ हजुरलाई सिकाउने छु। हामीले यसमा चाहिँ दुईवटा क्यारेक्टर चाहिँ हामीले पहिला नै चिनिसकेका छौँ, नि अनि हाउ। नि हाउ चाहिँ हामीले पहिला नै सिकिसकेका छौँ र हामीलाई त्यसको अर्थ पनि थाहा छ। नि भनेको यु अनि हाउ भनेको ओके, यु हाउ ओके, यु ओके भनेको चाहिँ के भयो त नि हाउ हो। नि भनेको यु अनि हाउ भनेको ओके, यु ओके। र तपाईँलाई ठिक भन्ने भयो। अनि अब ठिक छ भनेर अनि क्वेसन मार्क गर्नु पऱ्यो भने चाहिँ हामीले यो प्रयोग गरिन्छ। क्वेसन मार्कको लागि चाहिँ हामीले त्यो क्यारेक्टर प्रयोग गरिन्छ, त्यसलाई हामी मा भनेर भनिन्छ। यो क्यारेक्टर भनेको के हो त मा हो। त्यसैले हाउ आर युलाई हामी के भन्छौँ त नि हाउ मा भनेर भनिन्छ। अब अर्को रहेको छ मलाई चाहिँ हामीले चाइनिज भाषामा आफू के भनेर भनिन्छ म, अनि यसको उच्चारण अनि क्यारेक्टर चाहिँ म लेख्न गइरहेको छु। म भन्नु पऱ्यो भने हामी चाहिँ चाइनिज भाषामा के भनिन्छ। फर्स्टमा चाहिँ म यसको क्यारेक्टर लेख्छु। यो चाहिँ मको क्यारेक्टर हो। अब यसलाई चाहिँ हामी उच्चारण कसरी गर्छौँ भनेर पनि सिक्नेछौँ। म क्यारेक्टर अझै एकपल्ट लेख्छु। म यो चाहिँ यसको क्यारेक्टर हो। अनि अब यसको उच्चारण, यसलाई चाहिँ के उच्चारण गरिन्छ त वो भनेर उच्चारण गरिन्छ। म भन्नु पऱ्यो भने वो भनेर भनिन्छ चाइनिज भाषामा। अनि वो भनेको म, आई अनि मी दुइटै चाहिँ भनिन्छ। अनि मेरो भन्नु पऱ्यो भने चाहिँ के गरिन्छ त वो अनि द। यो चाहिँ दको क्यारेक्टर हो। वो द भनेको मेरो, वो द भनेको के भयो त मेरो भयो। मेरो भन्नु पऱ्यो भने हामीले वो दको प्रयोग गर्छौँ। वोको स्टेप बाई स्टेप चाहिँ हामी क्यारेक्टर लेख्न गइरहेका छौँ। कुनै पनि एक स्टेपलाई चाहिँ हामीले बिर्सनु हुँदैन। बिर्स्यो भने चाहिँ हामीले भन्न खोजेको चाहिँ क्यारेक्टरै मिल्दैन। अब अर्को चाहिँ हि र सी चाहिँ चाइनिज भाषामा कसरी
भनिन्छ भनेर हामी चाहिँ अर्को टपिक्स लिन गइरहेका छौँ। ऊ अथवा उनीलाई हामी कसरी भन्छौँ त चाइनिज भाषामा? उच्चारण चाहिँ हामीले सेम नै प्रयोग गरिन्छ। इलाई पनि थाहा, सीलाई पनि थाहा नै भनिन्छ। यसमा चाहिँ हामीले क्यारेक्टर चाहिँ फरक लेख्छौँ। क्यारेक्टरले गर्दाखेरि उसलाई केटा वा केटी हो भन्ने चाहिँ हामीले क्यारेक्टरबाट थाहा पाउन सक्छौँ। नै भने हामीले बोलाइको आधारमा चाहिँ केटा कि केटी भनेर थाहा पाउन सकिँदैन। जस्तै हाम्रो नेपालीमा ऊ भन्ने बित्तिकै केटा आएछ, उनी हो भन्ने बित्तिकै केटी आएछ भने थाहा पाउँछौँ नि। यसमा चाइनिज भाषामा चाहिँ त्यस्तो हुँदैन। केटालाई पनि थाहा र केटीलाई पनि थाहा भनिन्छ। यसको फरक भनेको चाहिँ क्यारेक्टर मात्रै रहेको छ। यो थाहा चाहिँ केटीको लागि प्रयोग गरिन्छ, अनि यतापट्टिको थाहा चाहिँ केटाको लागि प्रयोग गरिन्छ। यसको चाहिँ यही क्यारेक्टरबाट मात्रै केटा र केटी छुट्याउन सकिन्छ, नै भने हि र सीमा चाहिँ छुट्याउन सकिँदैन। फरक भनेको केही छैन, दुइटैलाई थाहा नै भनेर भनिन्छ। दुइटैलाई थाहा नै भनेर भनिन्छ। यसको फरक भनेको के त? अगाडिको क्यारेक्टर हो। यो चाहिँ केटीको लागि प्रयोग गरिन्छ, अनि यो चाहिँ केटाको लागि चाहिँ प्रयोग गरिन्छ। यसरी चाहिँ हामीले थाहा पाउन सकिन्छ। यो चाहिँ केटाको लागि प्रयोग गरिने थाहा हो। यो चाहिँ केटाको लागि प्रयोग गरिन्छ यो थाहा, अनि यो चाहिँ केटीको लागि चाहिँ प्रयोग गरिने थाहा हो। उच्चारण सेम हो, तर अगाडिको केही क्यारेक्टर चाहिँ फरक छ। अब अर्को रहेको छ यो अथवा तो भन्नु पर्यो भने हामी कसरी भनिन्छ? दिसलाई चाहिँ हामीले कसरी उच्चारण भनेर भनिन्छ, त्यसको बारेमा चाहिँ अब हाम्रो चाहिँ अर्को टपिक्स रहेको छ। दिसको क्यारेक्टर चाहिँ यो रहेको छ। यसलाई हामी के भन्छौँ त? च दिस भन्नु पर्यो हामीलाई च भनेर भनिन्छ। यदि चाइनिज भाषामा यो भनेर भन्नु पर्यो भने हामीले के भनिन्छ त? च। यसको क्यारेक्टर चाहिँ यस्तो रहेको छ, अनि उच्चारण च रहेको छ। दिस वान भनेको चग भनेर भनिन्छ चाइनिज भाषामा। चग भनेको दिस वान भन्नु पर्यो भने हामीले चाइनिज भाषामा चग भनेर भन्ने गर्छौँ। चग भनेको दिस वान। कले चाहिँ नम्बरको सङ्ख्या जनाउँछ भने च भनेको दिस, अनि कले चाहिँ के गर्छ त? नम्बर 1 भन्ने चाहिँ जनाउँछ। त्यसैले दिस वान भनेको चग। कले चाहिँ हामीले नम्बर, क भनेको नम्बर भयो, अनि च भनेको दिस भयो, चग भनेको दिस वान भयो। चग भनेको दिस वान। अब हामीले तो भन्नु पर्यो। ड्याटको लागि हामी कस्तो क्यारेक्टर लेख्छौँ त? अब हामी ड्याटको क्यारेक्टर लेखौँ। ड्याट भनेको ड्याटको क्यारेक्टर चाहिँ यो रहेको छ। ड्याटलाई हामी ना भनेर भन्छौँ। ना भनेको ड्याट भयो। अब ड्याट वान भन्नु पर्यो भने नाग भनेर भनिन्छ। त्यो एउटा भन्नु पर्यो भने ड्याट वान भन्नु पर्यो नाग भनेर भनिन्छ। नाग भनेको ड्याट वान भनेर भनिन्छ। नाग। जग भनेको दिस वान, अनि नाग भनेको ड्याट वान। चाइनिज भाषामा चाहिँ हामीले चाहिँ यो र तो पनि सिकिसकेका छौँ। अब हामीले नयाँ बुबालाई हामीले के भन्छौँ त? बुबालाई हामीले के भनिन्छ? त्यसको चाहिँ अर्को टपिक चाहिँ बुबा रहेको छ। बुबालाई हामी के भन्छौँ त? फादरलाई चाहिँ हामी चाइनिज भाषामा के भन्छौँ? यसको क्यारेक्टर यस्तो रहेको छ। फर्स्टमा हामी क्यारेक्टर लेख्छौँ। यो चाहिँ बुबाको क्यारेक्टर हो। यसलाई हामी बुबालाई पापा भनेर भनिन्छ। पापा भनेको फादर हो। चाइनिज भाषामा पापा भनेको चाहिँ फादरलाई भनेर भनिन्छ। पापाको क्यारेक्टर पनि खासै गाह्रो छैन, सजिलो छ। यो चाहिँ रहेको छ पापाको क्यारेक्टर। अब हामी आमालाई चाहिँ के भन्छौँ त? त्यसको क्यारेक्टर लेख्न गएका छौँ। यो चाहिँ मा, अनि फेरि अर्को मा, दुईवटा मा लेख्यौँ भने
मामा भयो। मामा लेखेको आमालाई हामी मामा भनेर भन्छौँ। मामा भनेको आमा भयो। मामा भनेको आमा। यो चाहिँ पापाको क्यारेक्टर रहेको छ। हामीले चाहिँ यस्तो लेख्छौँ, दुईवटा लेख्छौँ। यो चाहिँ पाको क्यारेक्टर रहेको छ, दुईवटा पा लेख्यौँ भने पापा भयो। यो चाहिँ मा, यो माको क्यारेक्टर हो। यो दुईवटा मा लेखेपछि मामा हुन्छ अनि मामाको अर्थ चाहिँ मम्मी भन्ने हुन्छ। अब हामीले चाहिँ अर्को एउटा क्यारेक्टर, नयाँ क्यारेक्टर लिन गइरहेको छौँ। त्यसलाई चाहिँ दाइ र अनि दिदी। दाइलाई चाहिँ हामी के भन्छौँ त्यसको बारेमा पनि सिक्नेछौँ। दाइको क्यारेक्टर यस्तो रहेको छ। दाइको क्यारेक्टर यो रहेको छ र दाइलाई के भनिन्छ त कक भनेर भनिन्छ। कक भनेर चाहिँ भनिन्छ। कक भनेको के त दाइलाई चाहिँ हामीले कक भनेर भनिन्छ। यसको क्यारेक्टर पनि यस प्रकारको रहेको छ। अनि हामी दिदीलाई के भनिन्छ त दिदीलाई हामी फर्स्टमा म क्यारेक्टर लेख्छु। यो चाहिँ केटीको क्यारेक्टर भयो। अनि यो चे अनि फेरि चे भनेको चाहिँ दिदी। चाइनिज भाषामा हामीले दिदीलाई चाहिँ चे भनेर भन्छौँ। चे भन्ने बित्तिकै चाहिँ दिदी भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। फेरि कसैले चाहिँ चे निहा भन्यो भने चाहिँ दिदी नमस्ते भनेको रहेछ भन्ने कुरा चाहिँ बुझ्छौँ। अब यसको 1 by 1 क्यारेक्टर पनि लेख्न जान्छौँ हामी, कसरी लेखिन्छ भन्ने कुरामा। यसको चाहिँ स्टेप बाई क्यारेक्टर भनेको यस्तो रहेको छ। यहाँ चाहिँ जोडिएको छैन, तर जोडेर लेख्दै पनि बिग्रिँदैन। अनि यो चाहिँ चेचेको रहेको छ। यो चाहिँ चेचेको स्टेप बाई स्टेप क्यारेक्टर रहेको छ। हामी यसरी लेख्छौँ, स्टेप बाई स्टेप क्यारेक्टरहरू यसरी लेख्नेको छौँ। आज चाहिँ हामीले पढेका सम्पूर्ण टपिक्सहरूको बारेमा चाहिँ यहाँ लेखेको छ। फर्स्टमा हामी नमस्ते लेख्यौँ। नमस्तेको बारेमा कसरी लेखिन्छ भनेर नमस्तेको बारेमा सिक्यौँ हामीले। नमस्तेलाई हामी निहा भनेर भनिन्छ। निहा भनेको नमस्ते। अनि हामी सेकेन्डमा पढ्यौँ धन्यवाद भनेर। अनि धन्यवादलाई हामी से भनेर भनिन्छ। यो चाहिँ हामी सेकेन्ड टपिक्स रहेको थियो। अनि हामी थर्डमा चाहिँ पढ्यौँ। थर्डमा हामीले के पढेका थियौँ त हजुरलाई कस्तो छ भनेर पढेका थियौँ। यसको लागि चाहिँ हामी के भन्छौँ, हजुरलाई कस्तो छ यसलाई हामी के भन्छौँ त नि हाउ मा भनेर भनिन्छ। अब हाम्रो चाहिँ अब चौथोमा रहेको छ। चौथोमा चाहिँ हामी के पढेका थियौँ त चौथोमा हामीले पढेका थियौँ सम्झिनु पर्यो। हामीले चौथोमा पढेका थियौँ इट्स ओके भनेर पनि पढेका थियौँ हामीले। धन्यवाद भन्नु पर्दैन। यसलाई चाहिँ हामी के भन्छौँ त धन्यवाद भन्नु पर्दैनलाई हामी कसरी भन्छौँ त पर्दैनलाई हामी धन्यवाद भन्नु पर्दैनलाई हामीले बुयोङसे भनेर भन्छौँ। बुयोङसे धन्यवादको प्रयोग गर्नु पर्दैन भनेर पढेका थियौँ। अनि 5औं नम्बरमा हामीले पढेका थियौँ। 5औं टपिक्स हाम्रो के रहेको थियो त हाम्रो म अनि मेरो म र मेरो भनेर पढेका थियौँ हामी। अनि 6औं म र मेरो मलाई हामी वो अनि मेरोलाई हामी वोमन भनेर पढ्छौँ। वोमन के अरे वदा। अनि 6मा रहेको छ तिमी अनि उनी। तिमीलाई हामी नि भन्छौँ, उसलाई हामी था भन्छौँ, उनीलाई पनि हामी था नै भन्छौँ। र अर्को 7औंमा पढेका थियौँ बाबा आमालाई कसरी भनिन्छ। बाबालाई हामी पापा भनिन्छ, मम्मीलाई हामी मामा भनिन्छ आमालाई। अनि दाइलाई गग र दिदीलाई चेचे भनेर पढिन्छ। आजको हाम्रो होलसेलमा भन्नुपर्दा यति नै पढेका थियौँ।